आवाज बीन हरु को आवाज मदानी खबर लाई सब्सक्राइब करनु होस नजिकै रहेको बेल आइकन लाई थिची अल ऑप्शन मा थिची दिनु होला सबगिन नमस्कार यतिखेर तपाई मदानी खबर युट्युब च्यानल र पेज मार्फत हामीलाई नियाली राख्नु भएको छ सम्पूर्ण दर्शक वृन्दमा नयाँ खबरका साथ उपस्थित भएको छु म संजीव राई आउनुस आजको खबर सुरुवात गरौ पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी ओलीले हलेसीलाई 4 लाख रुपैयाँ सहयोग गर्नु भएको छ गत चैत 19 गते नेकपा एमाले खोटाङले आयोजना गरेको बृहत जनसभामा आउने क्रममा हलेसी भ्रमण गर्नु भएको थियो बौद्ध किराँत हिन्दू गरी त्रिधार्मिक स्थलको रूपमा परिचित हलेसीमा प्रेस्टलतारी नेपाल खोटाङद्वारा आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्ने क्रममा हलेसी मन्दिरलाई रु 2 लाख रुपैयाँ र हलेसी मारुतिका गुम्बालाई 2 लाख रुपैयाँ गरी जम्मा 4 लाख रुपैयाँ दिने घोषणा गर्नुभएको थियो हामीले लिने हलेसी महादेवसँग लिने आशीर्वाद पनि थियो समृद्ध नेपाल सुखी नेपाली हामीले गर्ने प्रयास पनि त्यही हो समृद्ध नेपाल सुखी नेपाली व्यक्तिगत रूपमा यस मन्दिरको यस ठाउँको पवित्रतालाई ध्यानमा राखेर यसको ऐतिहासिकतालाई ध्यानमा राखेर सभ्यतासँग यसको सम्बन्धलाई ध्यानमा राखेर आफ्नो तर्फबाट 2 लाख रुपियाँ नै चढाउँछु सही घोषणा अनुरूप नेकपा एमालेका केन्द्रीय सदस्य एवं पूर्व सामाजिक विकास मन्त्री तथा खोटाङका सह इन्चार्ज उषाकला राई नेकपा एमालेका जिल्ला पार्टी अध्यक्ष राम दङ्गालको हात मार्फत पटक्क नगद रकम आइतबार हलेसीको प्राङ्गणमा एक कार्यक्रमको आयोजना गरी हस्तान्तरण गरिएको हो हस्तान्तरण कार्यक्रममा एमाले केन्द्रीय सदस्य एवं पूर्व सामाजिक विकास मन्त्री तथा खोटाङका इन्चार्ज उषाकला राई नेकपा एमालेका जिल्ला पार्टी अध्यक्ष राम दङ्गालको हात मार्फत पठाइएको उक्त रकम आइतबार हलेसीको प्राङ्गणमा एक कार्यक्रमको आयोजना गरी हस्तान्तरण गरिएको हो हस्तान्तरण कार्यक्रममा एमालेका केन्द्रीय सदस्य पूर्व सामाजिक विकास मन्त्री तथा खोटाङका इन्चार्ज उषाकला राई एमाले केन्द्रीय सदस्य रमेश पौडेल एमाले खोटाङका अध्यक्ष राम दङ्गाल सचिव कुमार आचार्य सहसचिव दयदीप नारायण रिजाल सुरेन्द्र कुमार राई हलेसी नगर कमिटीका लि चामलिङ लिटल रूपाकोट मजगरी नगर कमिटीका अध्यक्ष गोपाल आचार्य लगायत एमाले नेता कार्यकर्ताहरूको उपस्थितिमा सामूहिक रूपमा हलेसी मारितका गुम्बा र हलेसी मन्दिरलाई 2 लाख रुपियाँ रकम हस्तान्तरण गरेको थिए कम हस्तान्तरण पश्चात मन्तव्यको क्रममा अहिलेसम्म उच्च अहोदाका राजनीतिक दलका नेताहरूको हलेसीमा आगमन धेरै भए पनि गुम्बा र मन्दिरलाई पहिलो पटक सम्झिएर सहयोग गरेकोमा हलेसी मारुतिका गुम्बाका प्रतिनिधि निमा शेर्पा र हलेसी मन्दिर समितिका अध्यक्ष हर्कराज राईले खुसी व्यक्त गर्नुभयो नेपालको पूर्व प्रधानमन्त्री सदस्य अध्यक्ष ज्यूले चाहिँ जुन हामी गुम्बालाई सहयोग गर्नुभएको छ हामी सम्पूर्ण गुम्बाको तर्फबाट उहाँलाई हृदयदेखि नै धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ र उहाँको दीर्घायुको कामना पनि गर्न चाहन्छौँ किन भन्दाखेरि अहिले यो सहयोग चाहिँ मलाई जहाँसम्म लाग्छ नेपाल अधिराज्य भोलिमा पहिलोचोटि गुम्बालाई चाहिँ नि पूर्व प्रधानमन्त्रीको हातबाट हामीलाई जुन सहयोग पाएको छ हामीलाई एकदमै खुसी लागिरहेका छौँ र भविष्यमा पनि उहाँहरूको चाहिँ दीर्घायु लामो होस् भनेर हामी सम्पूर्ण लामाहरूबाट चाहिँ प्रार्थना गर्दछौँ र यहाँहरू सबैको जुन सोचेको कुराहरू सफल भयोस् भन्ने पनि कामना गर्न चाहन्छु र सबैलाई धन्यवाद थुजिसे हाम्रा जुन राष्ट्रको नेता जुन पूर्व प्रधानमन्त्री हाम्रा जुन केपी ओलीज्यूको स्वास्थ्यमा एकदम राम्रो सफल होस् साथै आई पनि शिव पार्वतीज्यूले दिनुहुन्छ भन्ने विश्वास गर्दै यहाँबाट दिनुभएको भेटी स्वरूप 2 लाख रुपियाँ हामीले जिम्मा लिएको छौँ भने अब यहाँहरूलाई जानकारी गराएको छु हस्त धन्यवाद
नेपाल धर्मनिरपेक्ष राष्ट्र घोषणा भएकोले सबै जाति भाषा धर्म संस्कार संस्कृतिको सम्मान प्रवर्धन गर्न सबैको भूमिका रहने भएकाले राष्ट्रिय महत्त्वको ठाउँहरूको विकास गर्न कसरी सकिन्छ भन्ने उद्देश्यका साथ अध्यक्ष केपी ओली हलेसी आउनु भएको नेकपा एमाले खोटाङका अध्यक्ष राम दंगालले बताउनु भयो। हाम्रो धर्मनिरपेक्ष देशको यो त्रिधार्मिक स्थल अघि साथीहरूले भने जस्तो हिन्दू बौद्ध र किराँतहरूको पवित्र स्थल हो। गुरु रेम्पोचेले यहाँ ज्ञान प्राप्त गरेको, महादेव पार्वती बसोबास गर्नुभएको र किराँत सभ्यताको उद्भव स्थल रहेको स्थल हो यो। यस मार्फत धार्मिक सहिष्णुता र हाम्रो देशको एउटा धर्मप्रति कति सहिष्णु छन् यो पवित्र स्थल मार्फत यो सन्देश चाहिँ हामीले विश्वमा पुर्याउनु जरुरी छ। यो हाम्रो राष्ट्रिय महत्त्वको ठाउँ हो, यसको प्रवर्धन कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा हाम्रो पार्टीका संघीय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओलीले हलेसी आउने उहाँको तीव्र इच्छा थियो। उहाँ यो हलेसी पैदल मार्गबाट आउन चाहनुहुन्थ्यो, काठमाडौँबाट गाडीमा यो ठाउँमा आएर यहाँका साथीभाइसँग भेटघाट गरेर यो ठाउँको अवलोकन गरेर यसलाई विश्वमा कसरी प्रसिद्ध बनाउन सकिन्छ र यसको विकास कसरी गर्न सकिन्छ कि आजसम्म कम्तीवटा धर्म एकै ठाउँ भएको र यति पवित्र स्थल संसारमा कहीँ छैन, त्यस कारण यसको उन्नयनका निम्ति सरकारले के गर्न सक्छ भनेर उहाँ यसको भ्रमणमा आउन चाहनुहुन्थ्यो। हलेसी जस्तो पुण्यभूमिलाई विश्व सामु चिनाउन आवश्यक रहेको बेला देशकै ठुलो पार्टी अध्यक्षले भ्रमण गरेर हलेसीलाई व्यक्तिगत आर्थिक सहयोग गर्नु मात्र ठुलो कुरा नभएर हलेसीको विकास पर्यटनको विकाससँगै माया र श्रद्धा पठाएको उषा कला राईले धारणा व्यक्त गर्नुभयो। रामनवमीको एउटा पावन अवसरमा आज हामीले हाम्रा श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीले पठाउनु भएको यो 4,00,000 रुपियाँ भर्खरै हामीले हस्तान्तरण गरेका छौँ। अस्ति भर्खरै हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष यहाँ हलेसीको दर्शन र भ्रमण साथै जिल्लाको भव्य आमसभालाई सम्बोधन गर्नको लागि यही चैत्र 19 गते पाल्नुभएको थियो, यहाँहरूलाई सर्वविदितै छ र मुख्य गरेर लामो समय हाम्रो अध्यक्षले यो हलेसी भेगमा हलेसी मन्दिर गुम्बाको भ्रमण सहित यहाँहरूको जनता र यहाँको साथीहरूको बिचमा महत्त्वपूर्ण समय लामो समय व्यतीत गर्नुभयो र यही प्राङ्गणमा उभिएर उहाँले जो कबुल गर्नुभएको थियो एउटा श्रद्धा सद्भाव र माया स्वरूप सहयोगको लागि मन्दिर व्यवस्थापन सहयोगको लागि 2,00,000 र गुम्बा व्यवस्थापनको सहयोगको लागि 2,00,000 भनेर अहिले हामी जिल्लामा आएको जिल्लाबाट काठमाडौँ नेताहरूलाई भेट्ने क्रममा गएको बेला अध्यक्षज्यूलाई पनि भेट्ने सन्दर्भमा पार्टीका अध्यक्ष राम दंगाल र केन्द्रीय कमिटी सदस्य रमेश पौडेल म लगायत उहाँलाई भेटिरहँदाखेरि र जिल्लाको पार्टीको अध्यक्ष आउनुभएको छ, नेताहरू तपाईँहरू आउनुभएको छ, यो लगेर हस्तान्तरण गरिदिनुहोस् भनेर हामीलाई पठाउनु भएको र आज हामीले भर्खरै हस्तान्तरण गरेको छौँ। र हाम्रो मारुतिका गुम्बाका प्रमुख निमा शेर्पाज्यूले त यहाँ बयानी गर्नुभयो र सम्पूर्ण लामाहरूको तर्फबाट हाम्रो अध्यक्षको सुस्वास्थ्य र दीर्घायुको पनि कामना गर्नुभयो र पहिलोचोटि इतिहासमा कि पूर्व प्रधानमन्त्री यस्तो एउटा राष्ट्रिय नेपालको राष्ट्रिय व्यक्तित्वले त्यो स्तरको मान्छेले पहिलोचोटि चाहिँ के भने यो गुम्बालाई सहयोग गरेको कुरा उल्लेख गर्नुभयो। वास्तवमै भन्नुपर्दाखेरि आज हामी एकदमै धेरै यो पैसा हस्तान्तरण गरिरहँदाखेरि यो पैसाको मात्रै मूल्यको कुरा छैन, यो पैसाले किन्न नसकिने मान्छेको श्रद्धा, मान्छेको माया, मान्छेको भावनाको कुरा महत्त्वपूर्ण छ र हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यहाँको हाम्रो यो त्रिधार्मिक स्थल हाम्रो यो हलेसीको चाहिँ के भनेदेखि
मन्दिर को विकास र यहाँको चाहिँ पर्यटन को विकास यहाँको चाहिँ गुम्बाको विकास यो क्षेत्रको विकास र यहाँको माया र श्रद्धा सुमन स्वरूप एउटा श्रद्धा स्वरूप चाहिँ के भने देखि त्यो पैसा चाहिँ एउटा सद्भावले पठाउनु भएको कुरा म यहाँ जाहिर गर्न चाहन्छु यहाँहरूलाई यो कुरा म बताउन चाहन्छु उहाँको तर्फबाट म यो प्राङ्गणमा उभिएर उहाँको शुभकामना यहाँको जनताहरूप्रति उहाँहरूले चाहिँ देखाउनु भएको माया र सद्भाव पनि म यहाँहरूको बिचमा म व्यक्त गर्न म चाहन्छु र त्यस यस क्षेत्रमा फेरि पनि चाहिँ हाम्रो अध्यक्षले यहाँ आउने चाहिँ के भने मन गर्नुभएको कुरा हाम्रो पार्टीको अध्यक्षले पनि यहाँ बयान गरिसक्नु भएको छ र उहाँ चाँडै नै चाहिँ के भनेदेखि वास्तवमा एउटा फर्मल्ली औपचारिकता भन्दाखेरि पनि मान्छेको जीवन अनौपचारिकतामा मान्छेको दया मान्छेको करुणा मान्छेको माया मान्छेको सद्भाव र राष्ट्र र जनताप्रति उहाँको अगाध माया र सद्भाव हाम्रो खोटाङ र चाहिँ के भनेदेखि हलैसी क्षेत्रको लागि उहाँको भ्रमण उहाँको सम्बोधन उहाँले यहाँ पाइला टेक्नु र यति वचन दिनुपर्ने चाहिँ के भनेदेखि एउटा ठुलो कुरा हो र म सम्पूर्ण खोटाङ्गेहरूको तर्फबाट खोटाङ्गे जनताहरूको तर्फबाट सिङ्गो खोटाङको तर्फबाट यस चाहिँ पुण्य भूमिमा आज एउटा चाहिँ पुण्य दिनमा उभिएर रामनवमीको दिन चाहिँ हामीले पैसा उहाँको पैसा चाहिँ यहाँ चाहिँ माया सद्भावको एउटा पोको ल्याएर यहाँ हस्तान्तरण गरिरहँदाखेरि के भनेदेखि म अत्यन्त हर्ष विवर पनि भएको छु र हामी सबैको तर्फबाट हाम्रो अध्यक्ष कमरेडको चाहिँ के भनेदेखि उहाँको सुस्वास्थ्य उहाँको दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्छु र सिङ्गो चाहिँ के भने म यस पुण्य भूमिमा आज पुण्य दिनमा सम्पूर्ण नेपालीहरूको जय होस् सम्पूर्ण नेपालीहरूको भविष्य सुनिश्चित होस् शान्ति र समृद्धिले भरिपूर्ण एउटा सभ्यतापूर्ण नयाँ नेपाल निर्माण गर्न सकौँ यो कामना पनि चाहिँ पुण्य भूमिमा यो पुण्य दिनमा उभिएर म सिङ्गो पार्टीको तर्फबाट म यो कामना यो शुभकामना म व्यक्त गर्न म चाहन्छु कार्यक्रममा नेकपा एमालेका नेता कार्यकर्ता हलैसी मन्दिर समितिका पदाधिकारी तथा हलैसी विकास कोषका प्रमुख तथा प्रतिनिधि हलैसी महारथीका गुम्बाका प्रमुख तथा प्रतिनिधि स्थानीयवासीहरूको बाक्लो उपस्थितिमा कार्यक्रम सम्पन्न भएको थियो लौ त आजलाई भने यो अङ्कबाट बिदा माग्न चाहन्छु धन्यवाद नमस्कार